नमस्कार तथा सुप्रभात कायाकैरनमा तपाईँलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिलसिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल असार तेह्र गते आइतबार असार कृष्ण पक्षको तृतीय तिथि सन् दुई जुन सत्ताइस तारिक काया सुरु मुख्य मुख्य खबरका अहिलेकै गतिमा लक्षित वर्गलाई खोप लगाउन बाह्र वर्ष लाग्ने कोरोनाकै बीचमा रोपाईको चहल पहल थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाई गर्न डाक्टरको सुझाव थोरै थोरै मान्छे जम्मा गरेर धान रोप्ने किनभने यदि हातको दूरीमा बसाएर रोप्दाखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ सीमावर्ती नेपाली भूभागमा बाढी र डुबानको समस्या समाधानको लागि अनुगमन नै हुन सकेन संरचना बनाउने नदिने गरी प्रशासन र सुरक्षा संयन्त्रको सक्रियता बढाउन आवश्यक विद्यालयका पुस्तकमा लापरवाही कतै मूल्य सूचीमा कालो पोतो कतै अनुमति नपाएका पुस्तक पढाइँदै जथाभावी गर्ने पब्लिकेशनलाई कार्यवाही हुने बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै महामारी नियन्त्रणको नियम पालना गर्न नसकेको भन्दै स्वास्थ्य राजीनामा र रा युरोक फुटबलमा इटाली र डेनमार्क क्वार्टर फाइनलमा श्रीलङ्कासँगको तेस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा इङ्ल्यान्डको क्लिन स्वीप काया नेपालमा खोप अभियान सुरु भएको हिजो एक सय पचपन्न दिन पुगेको छ यो अवधिमा कुल जनसङ्ख्याको दुई दशमलव पाँच पाँच प्रतिशतले मात्र पूर्ण मात्रामा खोप लगाएका छन् अहिलेसम्म खोपको पूर्ण मात्रा सात लाख उनान्चास हजार पाँच सय पचासी जनाले लगाएका छन् एक सय पचपन्न दिनमा दुई दशमलव पाँच पाँच प्रतिशतले खोप लगाए भने बहत्तर प्रतिशतले पूर्ण खोप लगाउन बाह्र वर्ष लाग्ने हिसाब निस्कन्छ यही गतिमा खोप अभियान जारी रहे अठार वर्ष माथिका जनसङ्ख्यालाई कोभिड विरुद्धको खोप सरकारको लक्ष्य प्राप्त गर्न बाह्र वर्ष भन्दा समय लाग्न सक्ने गणितीय आकलन रहेको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जुडी ठाकुरले बताउनुभयो यो अत्यन्त सुस्त गति हो उहाँले भन्नुभयो यो गतिले हामी भविष्यमा देखिन सक्ने कोविडको तेस्रो चौथो लहरहरू थ्याक्न सक्दैनौ बहुसंख्यक नागरिकलाई पूर्ण मात्रा खोप सुनिश्चित गरेर जनस्वास्थ्यको मापदण्ड अप्नाए मात्र कोविडको आक्रमणलाई सकिन्छ डेल्टा प्लस भेरिएन्ट लगायत भविष्यमा देशमा देखिन सक्ने यस्ता थुप्रै भेरिएन्टबाट जोगाउने एउटा मात्र विज्ञान प्रमाणित मुख्य हतियार खोप रहेको डाक्टर ठाकुरको छ पाँच महिना पाँच दिनमा दुई दशमलव पाँच पाँच प्रतिशत जनसङ्ख्याले मात्र कोभिड विरुद्धको पूर्ण मात्रा खोप पाउनु सक्नु अत्यन्त दुःखद स्थिति रहेको वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले बताउनुभयो जुनसुकै भेरिएन्ट म्युटेसनको कोभिडको भाइरस आए पनि खोपले केही स्तरमा बचाउने काम गर्ने विज्ञको भनाइ छ खोपको पूर्ण मात्रा लगाएकाहरूलाई खोपले सहजै मर्न नदिने आयुषयू लगायतका स्वास्थ्य जटिल एक मात्र खोपको माध्यमले कोभिड विरुद्ध केही प्रतिरोधक क्षमता हासिल गरेका ज्येष्ठ नागरिकले तेस्रो लहर आउँदासम्म पूर्ण मात्रा खोप लगाउन पाउने नपाउने टुङ्गो छैन विश्वका विभिन्न भागमा बालबालिकाका लागि समेत खोप आइसकेको र केही आउने प्रक्रियामा रहेकाले नेपालले समेत अठार वर्ष मुनिका लागि खोप सुनिश्चित गर्ने कार्ययोजना बनाउनु पर्ने विज्ञको सुझाव रहेको खबर आजको कान्तिपुरले छापेको छ कोरोना जोखिम रोपाईको चहल पहल सुरु भएको छ धान रोपाई र खेतीपातीका अरू काम गर्दा तथा गाउँबाट सहर ओहोर दोहोर गर्नुपर्दा सावधानी अपनाउन आवश्यक छ यसबारे थप जानकारी कोरोना क्याप्सुलमा कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल पहिरो छेकी कोरोनाको यो क्याप्सुल हो आजको क्याप्सुलमा चारवटा डोजहरू छन् आजका डोजहरू खेतीपातीको बढ़दो चहल पहल बीच कोरोना संक्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने जानकारी दिन तयार पारिएका छन् कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ सिरहा जिल्लाको कोविड अस्पतालका प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव यो पालि मनसुन शुरू हुन साथ लगातार पानी परिरहेको छ ठाउँ ठाउँमा बाढ़ी पहिरोले दुःख दिए पनि लगातारको वर्षाले धान रोपाईको काम सजिलो पारेको छ कतै धानको बिउ राखिँदैछ भने कतै धमाधम रोपाई हुँदैछ धान रोपाई धेरैजनाले सामूहिक रूपले गर्ने काम भएकाले काम गर्ने किसानमा पनि कोरोना संक्रमण हुने खतरा छ त्यसैले कोरोना क्याप्सुलको पहिलो डोजमा सुनौ सुरक्षित तरिकाले धान रोप्ने विधि धान रोप्नको लागि पहिला बिउ बिउ बेलामा एकै लाइनमा खडा भएर बिउ नउख्लेर कम्तीमा छ हातको दुरीमा बसेर बिउ उखाल्दाखेरि कोरोनाबाट बच्न सकिन्छ अथवा खेतको चारै कुनाबाट बिउ पर्छ जसले गर्दाखेरि एक अर्काको सम्पर्कमा हुँदैन र कोरोनाबाट बच्न सक्छ दोस्रो कुरा के छ धान रोप्ने बेलामा पनि त्यही कम्तीमा छ हातको डिस्टान्समा धान रोप्ने मान्छेहरू खडा भएर धान रोप्यो भने एक अर्काबाट कोरोना सामाबाट बच्न सकिन्छ तेस्रो कुरा यदि धान रोपिसकेपछि अब आराम गर्नु छ भने टाढा टाढा बसेर आराम गर्नुहोस् खानेकुरा केही खानु छ भने साबुन पानीले कम्तीमा बिस सेकेन्ड जति हात धुएर खाने गर्नुहोस् यी सबै काम गर्ने बेलामा बिउ खेल्ने बेलामा रोप्ने बेलामा मास्क लगाएर काम गर्नुहोस् यो तिनवटा कुरा अप्नाउनु भयो भने कोरोनाबाट हामी बच्न सक्छौँ यो बाहेक अरू कुनै उपाय छैन खेत धेरै होस् वा थोरै रमाई रमाई एकै दिन धान रोप्ने चलन पुरानो हो एक ठाउँको खेतमा रोपाईको काम एकै दिन सक्न अर्म पर्म गर्ने र खेताला लगाउने चलन पनि आजको होइन बरु यो खेतीपाती संस्कृतिको असल अभ्यास हो तर यो अभ्यास गर्दा अहिले कोरोना संक्रमण हुने खतरा छ सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज थोरै थोरै मान्छे जम्मा गरेर धान रोप्ने किनभने यदि छ हातको दूरीमा दुरीमा बसाएरखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ त्यसैले अब कति जग्गा छ

सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज अब गाउँबाट सहर जानु पर्यो भने खास गरेर एक्लै ज्यादा राम्रो हुन्छ अथवा मोटरसाइकल भयो अथवा साइकल भयो त्यसमा एक्लै ज्यादा राम्रो हुन्छ जाँदाखेरि मास्क अनिवार्य रूपमा लगाउनुहोस् कम्तीमा दुईटा मास्क लगाउनुहोस् त्यसपछि यदि आफ्नो गाडी छैन गाडीमा पनि एउटै सिटमा दुईजना तिनजना त्यसरी बसेर जानु हुँदैन अगाडिको सिटमा एकजना पछाडिको सिटमा एकजना त्यसरी बसेर गयो मास्क एकदम अनिवार्य छ त्यसपछि गाड़ीमा चढ्दाखेरि अब ओर्लिँदाखेरि सेनिटाइजर छ भने त्यसले हात सफा गर्नुपर्छ यदि छैन भने साबुन पानीले हात सफा गर्नुपर्छ फेरि बजारमा गइसकेपछि धेरै भिड भएको पसलमा गएर सामान नकिन्नुहोस् यदि त्यही किन्नु पर्यो भने एकजनाले किनेर गइसकेपछि मात्रै त्यहाँ जानुस् डिस्टान्स मेन्टेन गर्नुहोस् बाढ़ी पहिरो होस् वा कोरोनाको संक्रमण हरेक खालका विपदमा नागरिकलाई जोगाउने र जगाउने काम पालिकाहरूले गर्दै आएका छन् खेतीपातीको कामलाई पनि पालिकाका प्रतिनिधिहरूले सहज र सुरक्षित पार्न सक्छन् कसरी को त कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज जनप्रतिनिधिले जनप्रतिनिधि एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपहरूले घर घरमा गएर त्यो सम्बन्धी शिक्षा दियो भने उनीहरूले खेती गर्ने बेलामा सावधानी अपनाउँछ र यदि जहाँ मास्क एभालेबल हुन सक्दैन किन्न सक्दैन त्यस्तो अवस्थामा मास्क र साबुन उपलब्ध गराइदियो भने अनुसार काम गरेर को का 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 कोरोना बच्न सक्छ र अरूलाई पनि बचाउँछ जस्तो मलाई लाग्छ खेतीपाती गाउँ बीचको आउजाउ र धान रोपाईलाई सहज र सुरक्षित पार्ने सल्लाहका डोजहरूका लागि जिल्ला अस्पताल सिराहाका डाक्टर नागेन्द्र प्रसाद यादवलाई धन्यवाद र कोरोना क्याप्सुल को को सुन्नुभएकोमा भएकोमा तपाईँलाई पनि धन्यवाद लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल प्रसारण भइरहेको का फेरि स्वागत छ यतिन्जेल हामीले अहिलेकै गतिमा लक्षित वर्गलाई खोप लगाउन बाह्र वर्ष लाग्ने कोरोनाकै कोरोना रोपाएको चहल पहल थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाई गर्न डाक्टरको सल्लाह लगायतका खबर प्रस्तुत गरौं अब बाँकी भारतीय सीमावर्ती नेपाली भूभागमा बाढी र डुबानका समस्या समाधान गर्न सरकारले हरेक वर्ष प्रतिकार योजना बनाउने गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुने गरेको छैन भारतले सीमावर्ती क्षेत्रमा बल पूर्वक संरचना निर्माण गरिरहे पनि नेपालका तर्फबाट नियमनका लागि प्रभावकारी पहल हुन सकेको छैन जिल्ला प्रशासन र सशस्त्र प्रहरी बलबाट समेत नियमित रूपमा सीमा अनुगमन नै हुन छाडेको छ छा। गृह मन्त्रालयले यस वर्ष बनाएको मनसून पूर्व तयारी र प्रति राष्ट्रिय कार्य योजनामा नेपालको दक्षिणी सीमावर्ती क्षेत्रमा भारतले विभिन्न संरचना निर्माणका कारणले पानीको ब भ निकास अवरूद्ध भएका ठाउँ पहिचान गरी समकक्षी संस्थाको समन्वयमा निकास खोल्ने अवरोध हटाउने भन्ने र उल्लेख गरिएको छ कार्ययोजनामा ती संरचना किन र कहिले बने अनि कसरी हटाउने भन्ने बारे केही उल्लेख गरिएको छैन यस्ता योजना पहिले पनि बन्दे तर न संरचना हटाइएका छन् न नयाँ संरचना निर्माण नै रोकिएको छ संयौं नेपालीलाई विस्थापन गर्ने गरी हुने डुबानको समस्या समाधान गर्न केन्द्रबाट प्रभावकारी कूटनीतिक पहल पनि भएको देखिँदैन जिल्ला प्रशासन कार्यालयहरूले भने भारतीय बल मिचईबाट सिर्जित प्रकोप व्यवस्थापनका लागि छुट्टै प्रतिकारी योजना लागू गर्नुपर्ने सुझाव दिएका छन् पछिल्लो पटक झापा सप्तरी रौतहट नवलपरासी रूपन्देही कपिलवस्तु बाँके बर्दिया कञ्चनपुर लगायतका जिल्लासँग जोड़िएको सीमावर्ती क्षेत्रमा भारतले अनिधिकृत संरचना निर्माण र मरमत गरेको छ यी संरचनाका कारण बर्खैयामा तराई मधेसका थप सीमावर्ती नेपाली डुवान र बाढ़ीको चपेटामा पर्ने निश्चित भएको छ गृह मन्त्रालयमा लामो समय बिताएका पूर्व सहसचिव एकमणि नेपाल प्रमुख जिल्ला अधिकारीहरूबाट सीमा नियमन अनुगमन र अनिधिकृत संरचना बन्न नदिन निर्वाह गर्नुपर्ने चलाकीपूर्ण जिम्मेवारी बोध कमजोर हुँदै जाँदा भारतीय पक्षले फाइदा लिने गरेको बताउनुहुन्छ यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ छा। नयाँ शैक्षिक सत्र शुरू भएसँगै केही पुस्तक प्रकाशन गृह र निजी विद्यालयको मिलेमतमा मनलाग्दी पुस्तक बिक्री वितरण भएको पाइएको छ कतै पुस्तकमा कालो पोतेर मूल्य बढाएको भेटिएको छ भने केही विद्यालयले स्वीकृति नै नपाएका पुस्तक पठन पाठन गराउने गरेका छन् कतिपयले नेपाली माध्यममा पढाउनु पर्ने पुस्तक अङ्ग्रेजीमा छपाई गरेर समेत पढाएका छन् केहीले कलिला बाल बालिकालाई आवश्यकताभन्दा धेरै पुस्तकको भारी बोकाएका छन् पाठ्य अनुगमन समितिले गरेको अनुगमनमा पुस्तक छपाईमा बिक्री अभिभावकलाई शुल्कमा भार तथा बालबालिकालाई धेरै पुस्तक पढ्न लगाएर अनावश्यक तनाव थपिएको पाइएको हो समितिले हिजो नयाँ बानेस्वर र भोटाएटी केही के के पुस्तक पसलमा अनुगमन गर्ने क्रममा यस्तो विकृति भेटिएको हो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अणप्रसाद नेवपानेले जथाभावी गर्ने पब्लिकेसन विरुद्ध थप एक्सन लिएर कारवाही गर्ने बताउनु भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला

दूत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो सुरुङ परीक्षण झण्डे झण्डे सकियो उहाँले भन्नुभयो आजदेखि अन्य प्राविधिक परीक्षण गरेर आउँदो हप्तादेखि परीक्षण उत्पादन शुरू हुनेछ माथिल्लो तामाकोशीबाट उत्पादित विद्युतलाई न्यू खिम्ती सब स्टेशनबाट राष्ट्रिय प्रणालीमा जोड़िने भएको छ तामाकोशी करिडोरमा उत्पादित सबै विद्युतलाई यही सब स्टेशनबाट राष्ट्रिय प्रणालीमा जोड्ने प्राधिकरणको योजना छ प्राधिकरणको प्रणाली संचालन विभागले हिजो सूचना निकालेर माथिल्लो तामाकोशीलाई राष्ट्रिय विद्युत प्रणालीसँग जोड्ने क्रममा आजदेखि एक हप्ता खिम्ती लामो साङ् एक सय बत्तीस केबी प्रसारण लाइन बन्द हुने बताएको छ यो प्रसारण लाइन बन्द हुँदा प्रणालीमा विद्युत अपुग हुने भन्दै औद्योगिक ग्राहकहरूको लागि केही समय विद्युत कटौती हुन सक्ने जनाइएको छ निर्माण शुरू भएको झण्डै एक दशकपछि राष्ट्रिय गौरवको यो आयोजना परीक्षण उत्पादनको नजिक पुगेको हो यसैबीच बजेट मार्फत आगामी आर्थिक वर्षमा एक मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको सरकारले प्रसारण लाइन निर्माणमा देखिएका समस्या समाधानका लागि कार्यदल गर्ने निर्णय गरेको छ राजनीतिक नेतृत्वबाट व्यक्त भइरहेका अभिव्यक्तिप्रति लक्षित गर्दै महेश किराती सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ सत्तामा बस्दा वा बाहिर बस्दा अहंकार होइन संस्कार सिकाऊ जसले इतिहास जीवन्त रहन्छ हिमाल आरोहणको लागि नेपाल आउने विभिन्न देशका विशिष्ट व्यक्तिप्रति विभिन्न व्यक्तिले शङ्का गरेका भन्दै पर्यटन विभागकै निर्देशक समेत रहेकी मीरा आचार्य ट्विटरमा लेख्नुहुन्छ जो आरोहणका लागि आउँछन् र पर्वतारोहण अनुसार आरोहण गरेर देश फर्कन्छन् उनीहरूकै कारण नेपालको सुरक्षा व्यवस्थामा चुनौती आउँछ भन्ने कुरा सुनियो तर मैले पटक्कै यो कुरा बुझिनँ काठमाडौँमा जातीय भेदभाव गरेको भन्दै एक घरबेटी पक्राउ परेपछि सामाजिक सञ्जालमा सुरु भएको बहसप्रति इङ्गित गर्दै विमल आचार्यले ट्विटरमा लेख्नु भएको छ जातीय घमण्ड साह्रै चर्को भयो विभेद नगरौं भन्नेलाई सामाजिक सञ्जालमा अश्लील आक्रमण नगरौँ दुईवटा अक्षरको जात बुझ्न कति जुनी चाहिने हो अति भो अनि नेपालमा बढेको बाढी पहिरोको जोखिमका बारेमा भक्त कुमार योन्जन लेख्नुहुन्छ धेरै कारण मानवीय छ अहिले बस्ती बस्तीमा सडक खन्ने प्रतिस्पर्धा चलेको छ त्यो पनि डोजर लगाएर पहरा थर्काउँदै काम देखाउन वा कमिसन लिन जनप्रतिनिधिहरू पनि सजिलो उपाय डाँडा भत्काउनुलाई नै देख्छन् यो श्रृङ्खला नरोके केही वर्षमा समस्या झनै गम्भीर बन्न सक्छ विचारका लागि धन्यवाद मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल अब विदेशको खबर बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ जो गएको चौबिस घण्टामा अठार हजार दुई सय सत्तरी जनामा संक्रमण पाइएको छ यो गएको फेब्रुअरी पछिकै दैनिक भेटिने सङ्क्रमितको सङ्ख्याभन्दा सबैभन्दा धेरै हो कोरोनाका कारण गएको चौबिस घण्टामा थप जनाको बेलायतमा ज्यान गएको छ संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ यसैबीच बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यान्कर्कले पदबाट राजीनामा दिनुभएको छ उहाँमाथि कोरोना महामारी भौतिक दुरी कायम नगरेको भन्ने आरोप लागेको थियो उहाँले राजीनामा दिँदै कोरोना नियन्त्रणका लागि भइरहेको नियम नमानेकोमा माफी माग्नु भएको छ अब खेल खबर इटाली युरोका फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ गैराती भएको खेलमा अस्ट्रेलियालाई अतिरिक्त समयमा दुई एक गोलले हराउँदै इटाली अन्तिम आठमा पुगेको हो निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित नब्बे मिनट गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो अतिरिक्त समयमा अतिरिक समय इटालीलाई जिताउन फेडेरीको चिसा र माटियो पेसिनाले एक एक गोल गरे जितसँगै इटालीले एकतीस खेलमा अपराजित रहने टीमको कीर्तिमान पनि बनाएको छ अस्ट्रेलिया भने प्रतियोगिताबाट बाहिरिएको छ यस्तै गैराती नै भएको अर्को खेलमा दस खेलाड़ीमा सीमित वेल्सलाई चार शून्य गोल अन्तरले हराउँदै डेनमार्क पनि अन्तिम आठमा पुगेको छ वेल्स भने प्रतियोगिताको अन्तिम बाहिरिएको छ इङ्ल्याण्डले श्रीलङ्कासँगको तेस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा क्लिन स्विप गरेको छ गैराती भएको खेलमा श्रीलङ्कालाई उनानब्बे रनले हराउँदै इङ्ग्ल्याण्डले श्रृङ्खला तीन शून्यले आफ्नो पक्षमा पारेको हो क्रिकेटकै अर्को प्रसङ्गमा वेस्ट इन्डिजले पहिलो ट्वेन्टी ट्वेन्टी क्रिकेटमा दक्षिण अफ्रिकालाई पराजित गरेको छ गैराती भएको खेलमा वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई आठ विकेटले हराएको हो काया कैरनमा का अब पालो आयो उखानको लड्यो कि बढ्यो उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन का सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक सीमावर्ती नेपाली भूभागमा बाढी र डुबानको समस्या सरकारी पक्षले अनुगमन गर्न सकेन गतिमा लक्षित वर्गलाई खोप लगाउन बाह्र वर्ष लाग्ने कोरोनाकै बीचमा रोपाईँको चहल पहल थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाई गर्न डाक्टरको सुझाव विद्यालयका पुस्तकमा लापरवाही कतै मूल्य सूचीमा कालो पोतो कतै अनुमति नपाएका पुस्तक पढाइदै जथाभावी गर्ने पब्लिकेशनलाई कार्यवाही हुने बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै महामारी नियन्त्रणको नियम पालना गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीद्वारा राजीनामा र कप फुटबलमा इटाली डेनमार्क फाइनल मा फाइनलमा श्रीलङ्का तेस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा इङ्ल्यान्डको क्लिन स्विप कार्टुन कार्टुन लिएका छौँ राजधानी दैनिकबाट कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको यहाँ एकजना सुकिला मुकिला मान्छे बाटोको छेउमा पुरुपुरोमा हात राखेर रा टुक्रुक्क बसिरहेका रा छन् नुन खाएको कुखुरो झैँ भएका उनलाई देखेर वरपर हिँड्ने मान्छेहरू अचम्ममा परेका छन् अनि उनी भन्दैछन् होइन होइन म सेयर बजारमा डुबेर खुस्किया मान्छे होइन क्या भर्खरै खुस्किया मन्त्री हुँ आजको कायाकैरन सकिएको छ काया प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि विदा माग्छौँ काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइभरमा पनि उपलब्ध छन् कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौँ काम विशेषले घर बाहिर न्युज परेमा मास्क लगाउन नबिर्छौ नमस्कार